अर्थाय प्रतिबोधिता भगवता नारायणेन स्वयं व्यासेन कृतिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातन्ननुसन्धामि भगवति गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे कुलारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वये नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। श्रीमद् भगवद गीता 11वां अध्याय विश्वरूप दर्शन योग विराट रूप दर्शन योग। भगवान को स्वरूप विश्वरूप हो, भगवान को विराट रूप हो। यो चाहिँ नि पहिलो पाद हुनुहुन्छ। विराट रूपलाई भगवान को पहिलो पाद, यसलाई वैश्वानर प्रथम पाद। औम ओमकार का आत्मा का चतुष्पाद हुन्छन्। ओमकारका नि 4वटा पाद हुन्छन्। आत्मा परब्रह्म परमात्मा का 4वटा पाद, ओमकार का 4वटा पाद मध्ये पहिलो अकार पहिलो मात्रा नै वैश्वानर पाद हो। यसैलाई विराट रूप भनिन्छ। यसैको बोध गराउने हो। यो 11औं अध्यायले भगवानको विश्वरूपको बोध गराउने हो, पहिलो मात्राको बोध गराउने हो। त्यसो भएको हुनाले अब यसैको बारेमा चर्चा भइरहेको छ। 11औं अध्यायको 20औं श्लोकमा द्यावा पृथिव्यो इदम अन्तरम हि व्याप्तम त्वयैकेन दिशश्च सर्वा। सम्पूर्ण चाहिँ आकाश पृथ्वी स्वर्ग र मर्त्यलोक अथवा अब स्वर्गलोक र मर्त्यलोक यो सम्पूर्णमा चराचर बाहिर भित्र सबैतिर व्याप्त तपाई मात्रै हुनुहुन्छ। तपाईदेखि बाहेक केही पनि छैन। अब हिजोको प्रसङ्गमा परमात्माको अकार ओमकारको सप्ताङ्ग 7वटा अङ्ग हुन्छ। 51 मुख 19वटा मुख हुन्छन् भन्ने प्रसङ्ग हो। यो विराट रूप भनेको सप्ताङ्ग के सप्ताङ्गमा 7वटा अङ्ग। सप्ताङ्ग के हुन्छ भन्दाखेरि अब द्यावा स्वर्गलोक अन्तरिक्ष द्यावा द्युलोक चाहिँ नि शिर हो। द्युलोक शिर हो। सूर्य चन्द्र सूर्य आँखा हो। वायु प्राण हो। त्यो विराट रूपको विराट वैश्वानर ब्रह्मको चाहिँ नि अब त्यसो हुनाले द्युलोक चाहिँ नि शिर, अब सूर्य चाहिँ नि आँखा, अनि वायु चाहिँ नि प्राण हो। जल चाहिँ नि उपस्थ हो। जल समुद्र आदि 7 समुद्र उपस्थ हो। पृथ्वी चाहिँ 2वटा चरण हुन्। पृथ्वी भगवानका चरण हुन्। अनि आकाश चाहिँ शरीर हो, देह हो। आकाश जत्रो आकाश चाहिँ शरीर हो। अनि होमाग्नि चाहिँ नि होमाग्नि गार्हपत्य अग्नि अथवा होमाग्नि चाहिँ मुख हो, अग्निमुख हो। यति चाहिँ 7वटा अङ्ग विराटका सारा उपनिषद वेदमा वर्णिन्छ। त्यही अङ्गलाई वैश्वानर यो पहिलो पाद हो। यो वैश्वानर नै अब द्यावा पृथिव्यो इदम अन्तरमि व्याप्तम त्वयैकेन दिशश्च सर्वा। त्यसो हुनाले तपाईकै शरीरले सम्पूर्ण दिशा ढाकेको छ भनेपछि आकाश सहितको 7वटा अङ्ग भएको भगवान विराट रूप हुनुहुन्छ भन्ने प्रसङ्ग। यस्तो अद्भुत रूप देखेपछि, अद्भुत उग्र एकदम डरलाग्दो, तिनै लोक भगवान भन्दा शक्तिशाली कोही छैन, भगवान भन्दा ठुलो कोही छैन।
असुर जति जम्मै डराउँछन्, सिद्ध जति खुसी हुन्छन्। भगवानको त्यो भगवानको दुर्योधन पापीलाई दुःख हुन्छ, पुण्यात्मालाई सुख हुन्छ। भगवानको दर्शनले के गर्छ? असुरहरूलाई दुःख हुन्छ, पुण्यात्माहरूलाई सुख हुन्छ। त्यसो हुनाले त्यसो हुनाले तिनी लोकका पापीहरू भयभीत हुन लागे। महात्मा शब्दको अर्थ गरेको छ अक्षुद्र चित्तम, जसको अक्षुद्र स्वभाव, जसको क्षुद्र स्वभाव छैन। त्यो महात्मा शब्दको महात्मा अक्षुद्र स्वभाव, जसमा क्षुद्र स्वभाव छैन, त्यो महात्मा हो। त्यसो भएको हुनाले भगवान जसले एउटै शरीरले भगवानको यी सम्पूर्ण देखिने विराट भगवानको अङ्ग हुन्। यो वैश्वानर प्रथम पाद हो। त्यसो भएको हुनाले यस्तोमा मैले अझ के देख्छु भनेर यहाँनिर फेरि अर्जुनलाई चाहिँ अब अमी हित्वाम सुरसङ्गा विसन्ति केचित वृता प्राञ्जल यो गृणन्ति स्वस्ति तुक्ता महर्षि सिद्धसङ्गा त्वाम स्तुतिवि पुष्कलाभि। यी सारा अब देवताहरू प्रसन्न हुन थाले, असुरहरू र पापीहरू अत्यन्त डराउन थाले, कोही स्तुति गर्न थाले, सारा यो स्तुति गर्न थाले। त्यसो भएको हुनाले अब सिद्धसङ्गहरूले स्वस्ति वाचन गर्न थाले, भगवानको मङ्गलमय शरीरको सदाकाल स्तुति गरे। उनीहरूले सदा विश्वरूपको दर्शन भइरहन्छ। सिद्धहरूको लागि भगवान सदाकाल जाने भगवानको दर्शन रहित हुँदैन, सिद्धको लागि सधैँ साक्षात्कार छ। त्यसो हुनाले सधैँ स्तुति गरिरहन्छन्। अब कोही चाहिँ भगवान अब असुरहरू डराइरहेका छन्। सबै तपाईँकै मुखमा सबै प्राणी चाहिँ मृत्यु मुखारी चाहिँ सारा प्राणी मृत्युका मुखमै छन्, निल्न मात्रै बाँकी हो। मृत्यु मुखार्ने चाहियो यो पनि सधैँ भन्छ। प्राणी जति जम्मै भगवान काल स्वरूपका मुखमा छन्, मुखमा भएको निल्न मात्रै बाँकी छ, कोही उम्काउला भन्ने छैन। त्यसोले अर्जुन तिमीले यिनीहरूलाई जित्न सकिँदैन नि, मार्न सकिँदैन कि भन्ने जनता थियो। तिनीहरू त सबै कालका मुखमा छन्, तिनीहरू कालभित्रका हुन्, एक दिन जन्मेका हुन्, जन्मेकाको वर्ण निश्चय छ। त्यस हुनाले उनीहरूले सबै कालभित्र हुन्, कालका मुखभित्रका हुन्। त्यस हुनाले कोही पनि स्वतन्त्र छैन भनेर यसरी स्तुति गर्न लागेका छन्। त्यस हुनाले पुष्कलादि, पुष्कल भनेको सम्पूर्ण, पुष्कलादि पुष्कल भनेको पुष्कल शब्द छ यहाँ, पुष्कल शब्द सम्पूर्ण। अब स्तुति सम्पूर्ण स्तुति गर्न थाले, सम्पूर्ण रूपले स्तुति गर्न थाले। कोही डराएर भाग्न खोजेछन्, कोही मुखभित्र छिर्दैछन्, कोही स्तुति गरेर सिद्धहरू स्तुति गर्न लागेछन्, असुरहरू त कोलाहल गरेर चिच्याएर कराइरहेका छन्। सबै तपाईँको मुखमा कोही निलिँदैछन्। यस्तो पनि देख्यो तपाईँको कालरूप मुख, त्यसमा अनन्त शिरमध्ये एउटा कालरूप, सबैलाई निल्ने एउटा प्रभाव, एउटा सृष्टिहरू पनि छ। एकापट्टिबाट निल्ने, अर्कापट्टिबाट उकल्ने पनि। जति निल्छ सबै उकल्दछ पनि केही पचाउन्न। त्यो अस्ति नै देखेका सारा गुरुफुरिया मान्छेले हामीले देखिसकेपछि नि, जन्मेर देखिसकेपछि नि कयौँ मान्छे हराए, तिनीहरू निलिए, अरू कोही उकेलिए फेरि आए, अरू कति नयाँ चिज आए, ती उकलिया भयो, त्यो मर्या भनेको निलेको भयो, डिल्ली र उकली यो प्रक्रिया रहिरहन्छ रहन्छ। त्यसो भएको हुनाले अब सिद्ध पुरुष कपिलादि सिद्धि मुनिहरूले स्तुति गरिरहेका छन्, सम्पूर्ण आफ्नो भगवानको सम्पूर्ण रूपले स्तुति गरिरहेका छन्। त्यस हुनाले किन स्तुति गरेका छन्? भगवानको विराट रूप विश्वरूपमै सबै देवताको वास हुन्छ। रुद्र एकादश रुद्र पनि त्यही तपाईँमै हुनुहुन्छ। रुद्र आदित्य द्वादश आदित्य पनि रहेछन्, वसु अष्टवसु पनि तपाईँमा छन्, साध्य गण पनि तपाईँकै शरीरमा देखिन्छन्। अनि विश्वदेव वेदमा बताउने विश्वदेवको मन्त्र हुन्छ। त्यो विश्वदेव पनि तपाईँकै शरीरमा देखियो। अश्विनौ भनेको दुई वचन छ। अश्विन भनेको अश्विनी कुमार, नासत्यौ पनि भनिन्छ। नासत्यौ अश्विनी कुमार, नासत्य अश्विनी कुमार पनि तपाईँकै शरीरमा देखिन्छ। मर्द 49 वायु पनि तपाईँकै शरीरमा देखिन्छ। उष्मपा भनेको उष्म पिउने, गर्मी पिउने, तातो पिउने, बाफ पिउने
पिण्ड पिउने, पिण्ड त तातो हुन्छ पकाउनु पर्छ, त्यसो भने पितृले तातो अब तातो पिउँछन्। त्यसो हुनाले पितृको नाम उष्मपा छ। अनि उष्मपा अश्विन मरुदगणमा उष्मपा भनेको पितृहरू पनि तपाईँकै शरीरमा देखिए। अनि गन्धर्वहरू पनि तपाईँहरूका देखिए, यक्षहरू पनि तपाईँहरूका देखिए, असुर विरोचनादि असुरहरू छन्। विरोचनादि, विरोचनको नाम किन लिएको भने विरोचन मुख्य असुर हो। विरोचन ब्रह्म विद्या प्राप्त गरेर इन्द्रका साथ ब्रह्माजीका पासमा गएको थियो, त्यो भएर यहाँ विरोचनको नाम आएको छ। गन्धर्व त्यसो हुनाले विरोचन प्रवृत्तय ऋषय असुरा विरोचन प्रवृत्तय सिद्धा कपिलादय, सिद्ध आदि गरेका कपिल मुनि, असुर भनेको विरोचनादि। विरोचनको नाम यहाँ किन उल्लेख गर्नुभयो भाष्यकारले भन्दाखेरि विरोचन आत्मा जान्नको लागि इन्द्रसँग सँगै ब्रह्म चिन्नको लागि ब्रह्माजीका नजिकमा गयो। ब्रह्माजीले एउटा चाहिँ नि पानीको तलाउमा देखे, त्यो पानी नै ब्रह्म हो, त्यहाँभित्र ब्रह्म छ हेर, त्यति चिने पुग्छ भनेपछि इन्द्र र विरोचन गरेर त्यहाँ गएर हेरेका थिए। हेर्दाखेरि पानी आफ्नै छाया देखियो। त्यही देखिएको छाया नै अब त्यहाँ देखिने कुरा ब्रह्म भनिदिनु भयो। अनि दुईटा आए, तिमीहरूले ब्रह्म देख्यो त देख्यौँ, ब्रह्म भनेको यही शरीर रहेछ, यसैलाई राम्रो, यसैलाई मोटोघाटो गराउनु पर्ने, यसैलाई राम्रो सिकाउनु पर्नेदेखि बाहेक परमात्मा भन्ने केही रहन्छ। जिउनु खाउपी गरेर बाँध्नुहरू अरू जन्मनु मर्नु योदेखि बाहेक केही पनि होइनछ भने यो ती थर भएर इन्द्र र विरोचन दुइटै त्यहाँबाट विदा भएर ब्रह्म बुझ्यौँ भनेर फर्के। तर इन्द्र चाहिँ देवता भएको हुनाले विवेक पैदा भएपछि बिच बाटामा पुगेपछि यो त मर्ने हो, ब्रह्म त नमर्ने हो, रोग नलाग्ने हो, यो त होइन होला भन्ने शङ्का लगाएर फर्केर ब्रह्माजीको गएर त्यसरी 5 पटक 6 पटकसम्म इन्द्र चाहिँ नि 4 पटक अनि अन्नमय शरीर ब्रह्म मानेर विरोचन फर्क्यो। प्राणमय शरीर भन्दा बुझाइरहे प्राणमय शरीर पनि होइन रहेछ, मनमय नि होइन रहेछ, विज्ञानमय नि होइन रहेछ, आनन्दमय नि होइन रहेछ, ब्रह्मपक्षम प्रतिष्ठा परमात्मा त आत्मस्वरूप रहेछ भनेर अनि ब्रह्मतत्त्व बुझेर इन्द्र फर्के भने अब विरोचनले अन्नमय कोषलाई नै ब्रह्म मानेर फर्क्यो। देवता र दानवमा यति फरक छ। शरीरलाई आफू भन्ने बुद्धि दानव हो, आत्मालाई आफू भन्ने बुद्धि देवता हो। देवता र दानवमा फरक छ। त्यसो हुनाले यहाँ सबै यी दुइटै स्वभावको मान्छे तपाईँका शरीरमा देखिए। देवता पनि दानव पनि तपाईँको शरीरमै छन्। तपाईँका शरीरदेखि बाहेक वैश्वानर पददेखि बाहेक बाहिर आस्तिक नास्तिक जे जति सृष्टिमा छन्, जति सृष्टि भएर यी जम्मै तपाईँमा छन्। अब तपाईँ सम्पूर्ण सिद्धसँग वीक्षन्ते भनेको पश्यन्ती, वीक्षन्तेको अर्थ पश्यन्ती, देखिन्छ। सबै तपाईँमा मैले देखिन्छ, यस्तो देखिन्छ तपाईँको शरीरमा। त्वाम विस्मिता छ सर तपाईँ। त्यसो हुनाले अब यी सम्पूर्ण समुदायहरू तपाईँको विराट स्वरूपमा प्रवेश भएको, तपाईँको विराट स्वरूपमा सम्पूर्ण ब्रह्माण्ड हटाएको देखेर सम्पूर्ण ज्ञानीजनहरू विस्मय मानेर हेर्न लागे, देख्न लागे। त्यसो हुनाले रूपम महत्ते, अब यो 23 रूपम महत्ते तपाईँको महत्व अब धेरै ठुलो महत परिणामको व्यापक पूर्ण विराट रूप आकाश जत्रो छ त्यो त शरीरै भएपछि त्यहाँभन्दा महत्व अर्को हुन सक्दैन। अब यो भौतिक रूपमा देखिने आकाश परमात्माको विराटको शरीर हो भनेपछि अब त्यहाँ कतिवटा मुख चाहिए? अब त्यहाँ बहुवक्रम धेरैवटा मुख, 19 मुख 19वटा मुख चाहिँ बेलले मुख्य चाहिँ मुख 19वटा हुन्छन्। अब 19 मुख 10 इन्द्रिय, किनभने उपभोग गरी साधन भएको हुनाले इन्द्रियद्वारा त्यो चाहिँ नि द्रष्टा आत्माले भोग गरिएको हुनाले 10वटा इन्द्रिय, 5वटा प्राण गर्दा 15वटा भए, मन बुद्धि चित्त अहङ्कार यी 4वटा गर्दा 19वटा 19 मुख। यी 19वटा मुख हुन्। यी चाहिँ उपभोग गर्ने साधन हो। आत्माले यदि साधन लिएर उपभोग गर्दछ, जीवले भोग्दछ। यी 19वटा साधन, 19वटा साधनले उसले भोग गर्दछ। मुखले बोलेर
हातले लिटुदिटु गरेर शरीर गुडाले हिँडेर अब कर्मेन्द्रले काम गरेर ज्ञानीले ज्ञान गरेर प्राण यिनीले प्राण सञ्चालन गरेर मनोबुद्धि चित्त अहङ्कारले चिन्तन सङ्कल्प विकल्प गरेर चिन्तन गरेर निश्चय गरेर अभिमान गरेर 19 प्रकारले भोग गर्दछ। यति त्यसो 1900वटा मुख हुन्। त्यसो भने बहुवक्रम अब बहुवक्रम भनेको धेरै मुख भनेको अब यहाँ अब बहुनेत्रम भने नेत्र पनि धेरै नेत्र धेरै भनेको इन्द्रलाई त सहस्राक्ष रहेछ। इन्द्रका शरीरमा 1000वटा आँखा हामी पनि 1000वटा आँखा छ। मानसिक हामी सपनामा सुत्छौँ, सुतेपछि त्यहाँ पनि शरीर छ, त्यसमा 2टा आँखा भयो। अनि त्यहाँ पनि हात्तीहरू देखिन्छ, पशुहरू देखिन्छ, मान्छे देखिन्छन्। तिनीहरूको आँखा पनि आफै बस्यो, आफैले उसैले बनाएको हो। तिनीहरूको आँखा पनि अब सपनामा जसले आँखा जे देखिए त्यो उही धेरैवटा आँखा भएको हो। त्यसो भएको हुनाले संसारमा जति पनि प्राणी छन् ती सबैका आँखा तपाईँको भएको हुनाले त्यो तपाईँ सहस्राक्ष हो। त्यसैले अब महाबाहु बहुबाहु उरुपादम सहस्राक्ष सहस्रपाद वेदले बताए तपाईँका 1000वटा हात 1000वटा उरु घुँडा अनि पादम गोडा बाहु बहुबाहु उरुपादम बहुधरम धेरै पेट धेरै ठुल्ठुला लामा दाँत डर लाग्दा दृष्टान्तका तपाईँका दाँत र दारा धेरै देख्दाखेरि सबै असुरहरू डराउँदछन्। त्यसो हुनाले जति संसारका प्राणी छन् जम्मैका मुख भगवानका मुख सबैलाई आत्मरूपले आत्मा विश्वरूप दर्शन हुने बित्तिकै जम्मैका मुख भगवानका मुख जम्मैभित्र भगवान भएपछि सबैको मुख हाम्रो शरीरको मुख पनि भगवानकै मुख भयो, अर्काको शरीरको मुख पनि भगवानकै मुख भयो। जम्मैभित्र भगवान बस्नु भएको हुनाले जम्मै जति भगवान बस्नु भएको छ ती सबै चाहिँ नि सबैका आँखा सबैका मुख अब सबैका चाहिँ नि दाँत भगवानै दाँत भएको हुनाले यस्तो देखेर अब तपाईँको यस्तो तपाईँमाथि विजय गर्न नसकिने देखेर सबै डराएछन्। पापी जति डराए, असुर जति डराएछन्, विराट रूपलाई कसरी परास्त गर्न सकिन्छ। त्यस हुनाले त्यस्तो भयङ्कर आकृति त्यस्ता डराएको दारा देखेर सबै डराइरहेछन्। त्यस हुनाले तपाईँ नवस्पृशम स्वर्गलाई स्वर्ग तपाईँको मात्रै कति छ आँखा डिसले भ्याउँदैन। स्वर्गलाई नभ आकाशलाई छोइएको छ, आकाशमै उहाँको शरीर भएपछि नछोइने कुरो भएन। दीप्तम अनेक भनौँ, दीप्त भनेको दीप्ति दिव्य त चाहिँ नि हजारौँ सूर्य एकचोटि प्रकरण जस्तो उज्यालो हुन्छ त्योभन्दा पनि बढी उज्यालो तपाईँको स्वरूप छ। व्यात्याननम व्यात्ताननम व्यात्ताननम आनन भनेको मुख, व्याप्ति भने व्यात्तानन भनेको व्यात्ता भनेको फैलिएको फिजारिएको यत्रो भयङ्कर सारा संसारलाई एकै गाँसमा सबैलाई पेटा हाल्न चाहिन्छ। तपाईँको मुख त्यत्रो छ, फैलिएको मुख जम्मैलाई सेराउँछ। त्यस्तो तर्सनाले विशाल नेत्र दीप्त ठुला विशाल नेत्र छन्। तपाईँले विशाल नेत्र भने जलाउने परमाणुमा पनि तपाईँको जस्तो भुसुनामा पनि तपाईँको भुसुनाको शरीरभित्र पनि सबै सञ्जना त्यसमा पनि चेतना प्रवेश गरिकन तिनीहरू खुट्टा पखेटा जडान गरिदिकन जम्मै रूपले त्यसलाई सञ्चालन एउटा जीवित प्राणी बनाएर त्यो उडेर आफ्नो व्यवहार हाम्रो शरीर जत्रो भुसुनाको जे शारदामा हालेर जुटेको छ उसो भुसुनाको शरीर पनि त्यही सामग्री हालेर जुटेको छ। त्यसमा पनि सबै इन्द्रिय छन्। अब कर्मेन्द्रिय छन्, ज्ञानेन्द्रिय पनि छन्। कुन ठाउँमा के चाहिन्छ त्यो सबै कुरा हालेर जडान गरिदिनु भएको छ। त्यस हुनाले तपाईँ विशाल नेत्र सबैलाई देख्नुहुन्छ। तपाईँलाई देखेर चाहिँ नि प्रव्यथितान्ते रातमा म पनि डराइरहेको छु। धृतिमा भिन्न हामी समम च विष्णु। त्यसो हुनाले मेरो पनि मन भयभीत भइरहेछ। भयभीत भयो भने हजुरभन्दा ठुलो कोही पनि रहन्छ, हजुरलाई विजय गर्न सक्ने संसारमा कोही रहन्छ यदि चाहिँ मलाई विश्वास भयो भनेर भगवानको दर्शन यस्तो विराट रूपको दर्शन गरेर अर्जुन भन्दै हुनुहुन्छ। द्रष्टा करारा निस्दै मुख्य नि काला नलबिसन निभानी
त्यसो नजाने नलगेछ शर्म प्रसिद्ध देवेश जगन्नवास। तपाईँको दाँतमा सबै पछि डिन्जिया छन्, कोही दाँतमा अल्झेका छन्। हामीले खानेकुरो चबाउँदाखेरि गिजातिर केही अड्किया देखिन्छन्। यी सबै दुर्योधन कर्णहरू त गिजातिर अड्किया देखिन्छन् भनेपछि अब के बाँकी। त्यसो भएको हुनाले तपाईँको त्यस्ता डरा दारा देखेर काला कालो अनल भनेको हो नि काला नल। तब त्यो कालोकै अग्नि तपाईँको मुखबाट पसेर सारालाई तपाईँको मुखमा छिरिया देखियो। तपाईँको दिशा कुन पूर्व दिशाको सिरो कुन पश्चिम दिशा नै छैन। एउटा सूर्य हुन्थ्यो र उको सूर्य आधामा सूर्य पूर्व हुँदाखेरि अथवा ठाउँलाई पश्चिम। अब हजारवटा सूर्य सबैतिर सूर्य गएपछि दिशा हुन्छ क्या कतापट्टि पूर्व सबैतिर चन्द्रमा सबैतिर सूर्य जस्तै प्रकाश भएपछि त्यसको दिशा नै हुँदैन। पुरो धपक्क परेर धपक्क बाँझामा भएपछि त्यसको दिशा पूर्व पश्चिम दिशा नै जान्न सकिँदैन, दिग्भ्रम हुन्छ। त्यसो हुनाले जगन निवास सारा जगतको निवास जगन निवास हुनु सारा जगतको अधिष्ठान तत्त्व तपाईँ हुनुहुन्छ। त्यसो हुनाले अब दिशो नजाने त लब त्यसो हुनाले तपाईँ दिशो नजाने नलबे सर्वम तपाईँ दिशा भेट्नु छैन नलाभ गर्नु छैन। सर्व भनेको सर्वको अर्थ आनन्द ब्रह्मानन्द, सर्वको अर्थ सुख हो। तपाईँको त्यस्तो विराट रूपको दर्शन पाउने जति ब्रह्मानन्दमा मग्न हुन्छन्, सुख प्राप्त गर्छन्। त्यसो हुनाले सम्पूर्ण जगत निवास भनेको सारा जगतको बास जहाँ छ, जगत बस्ने ठाउँ भएको हुनाले जगत निवास भएको हुनाले अब त्यति मात्रै होइन। अमिहिच त्वाम धृतराष्ट्रस्य पुत्र सर्वे सह एव अब नेपालसँगै अब धृतराष्ट्रका दुर्योधनहरू भए सबै। अब नेपाल भनेको पृथ्वी, अवनी भनेको धरती, अवनिपाल भनेको राजा, पृथ्वीपाल भनेको सम्पूर्ण राजाहरू यहाँ लडाइँमा जति जम्मा भएका छन् यी सबै राजाहरू धृतराष्ट्रका छोराहरू भीष्म भए, द्रोणाचार्य भए, सुतपुत्र सुतको छोरो कर्ण भए। त्यस्तै विभिन्न किसिमका चाहिँ अस्मात हाम्रापट्टिका धृष्टद्युम्नादि ठुल्ठुला वीरहरू पनि यी सबै चाहिँ नि बकराणी ते तोरामाणा बिसान्थे। तिम्रै मुखमा तोरामाणा भनेको हडबाट आएर भीष्म द्रोण कर्ण हाम्रापट्टिका चाहिँ नि सात्विकीहरू कर्णहरू यिनीहरू जति वीर छन् यिनीहरू पनि हड बढाउँदै बकराणी ते तोरामाणा बिसान्थे। तिम्रा मुखमा हड बढेर पढ्न चाहेका छैनन्, आखिर त्यही बाटो नगइकन हुँदैन। कालको मुखमा कोही जान सोध्दैन, आखिर जम्मै बाटो त्यही नहिँड्ने हुँदैन। त्यस हुनाले हड बनाउँछन्। मर्न मन छैन नमरी सुख नि छैन, मर्न कसैलाई मन हुँदैन, त्यही बाटो नभइकन कसैलाई सुख नि छैन। त्यसो भयो हुनाले जान मन छैन त्यही बाटो नगई हुँदैन। त्यो मुखमा पढ्न त्यो मुखमा छिर्न मन छैन। अब त्यसो भयो भने तिनीहरू हड बनाउन लागे। अब मोज मजा गरेर संसारमा जम्मा गरेर गरे सम्पत्ति अब गर्न जम्मा गरेर भोग गराउन आखिर जम्मै पारिस गर्दा मर्ने बेला आएछ। त्यो जम्मै खेर मात्रै हो, सबै खेर स्वाहा कुनै। त्यसो हुनाले अब त्यस्तो हुने देखेर जम्मै हडबड आए। यहाँको ऐश्वर्य जम्मै स्वाहा मरेपछि सक्यो। अब त्यसो सक्यो के पनि काम। त्यसो भएको हुनाले अब तिम्रा मुखमा पस्नका लागि हड बढाउँदै पनि छन्, त्यतैपट्टि जाँदैछन्, नपछि सुगन छैन। त्यसो हुनाले तिमीले 10टा करानी भए तिम्रा दाँतका डरले गर्दाखेरि ती गएर पिँधी चपाइन्छौँ भन्ने डरले गर्दाखेरि सबै चपाइन्छौँ भन्दा डरले गर्दा त्यहाँ डराइ त्यहाँ पसिराखेका छन्। दमादम कोही आधी मुख छ, कोही घाँटीसम्म पुगेका छन्, कोही दाँतका छौँ हराला फौज यहाँबाट तपाईँको मुखमा छिर्दैछ। त्यसो भएको हुनाले के छ विलग्न दशनान्तरेषु संलिन्छतेषु नितहेतु त मागै। अब त्यसो भयो भने तपाईँले चबाउँदाखेरि उत्तम अङ्गहरू सबै चबिएर चुर्नित भनेको जम्मै धुला तपाईँका दाराले पेल्दाखेरि के पो बाँकी रहन्छ र जम्मै धुलो हुन्छ। सबै तपाईँकै मुखमा पसिराखेका छन्। तपाईँको दारा देख्दा डराइसँग राखेका छन्। त्यो बाटो जान मन छैन, आखिर त्यो बाटो नगई पनि सुख छैन। जसै तथा यथा नदीनाम बवमुवेग समुद्र बेभावी मुखत्र बन्ती।
जसरी सम्पूर्ण बर्खाका बाढी खरिड जति तौलो भएर छरिएर यहाँ बौदै बौदै गएपछि आखिर समुद्रमा पुगेपछि बौरी ठाउँ समाप्त भयो। बौरी कहाँ छ जबसम्म समुद्र भेट्यो त्यसम्म बौरी। समुद्र भेटिसकेपछि समुद्रमा गएपछि सबै नदीको समाप्त हुने ठाउँ सम्पूर्ण नदी जतिको समाप्त हुने ठाउँ समुद्र हो। समुद्र पछि बग्नु परेन, थिर भएर त्यहीँ रह। समुद्र जे हो त्यही भएर भन्नु पर्यो। त्यसै गरी तपाईँ पनि सारा संसार चाहिँ नि जसरी नदीहरू गएर समुद्रमा समाप्त हुन्छन्, सारा सृष्टि नै तपाईँमै गएर थित भएर विलिन हुन्छन्। त्यो तपाईँकै मुखभित्र पसेर मुख नै समुद्र समान हो। त्यहाँ गएपछि सम्पूर्ण यहाँ नरलोक भनेको पृथ्वीलोकका चाहिँ नि वीर पुरुषहरू पनि तिम्रै मुखभित्र पसेर गन्तव्य थाहा समाप्त हुन्छ। कालका मुखमा परिसकेपछि त्यसो चुरीफुरी सबैको सकियो। सबैको चुरीफुरी समाप्त भयो। नदीको चुरीफुरी समुद्रमा गइसक्यो। मानिसको चुरीफुरी कालको मुखमा भगवान विराटको मुखमा परेपछि विराटको मुख भनेर कालको मुख भने एउटै हो। त्यहाँ पुगेपछि सकियो। त्यसो हुनाले यो संसारको चल्ती गार्दा कस्तो भने यथा प्रदितम ज्वलनम पतङ्ग विसन्ति नाशाय समृद्ध वेगा तथैव नाशाय विसन्ति लोकस तवाभि वक्राणि समृद्ध वेगा। जसरी अँध्यारोमा आगो बाल्यो, रातिको समयमा आगो बाल्यो, ज्वालो पर्यो भने बडा राम्रो देखेर त्यो राम्रो देखेर वारा किरा फटेर पुत्रीहरू आएर ओइदिएर ती डढेर मर्छन्। जसरी राम्रो देखेर आइपरे आउँदा त्यो राम्रो लिन आउँदा उनीहरू त्यही समाप्त भए जतिखेरि यी सारा यी देखिएका चराचर जति जति जगत छन्, जगतका प्राणीहरू छन्, जगतका राजा महाराज जे जति चराचर छन्, यी तिम्रै तिम्रै मुखमा चाहिँ नि पुतली अग्निमा पसेर फलाउनु भन्दाखेरि तिम्रै मुखमा समाप्त हुने रहेछ नि। यति कुरा मैले बुझेँ। सारा जति दृढ विश्वमा कर्ण दुर्दनाली जति पनि अब पापी हुन् निष्पापी यो सबै तपाईँकै मुखमा पुगेपछि समाप्त हुने रहेछन्। त्यसो हुनाले लेलिय शीघ्र समानम समान समग्र बदन जलद तेज विरापुर जगत समग्र भाष तपाईँरा प्रवक्ता विष्णु तपाईँको चाहिँ नि लेलियसे तपाईँको चाहिँ जिब्रो तपाईँ ग्रसमानम तपाईँले कहीँ जिब्राबाट स्वाद लिएर लेलियस भनेको अत्यन्त स्वाद मानेर तपाईँका जिब्रोभित्र यिनीहरू पसिरहेका छन्। यस्य ब्रह्म च छात्रम च अब ब्राह्मण र क्षेत्री निष्ठापूर्वक रहेका ब्राह्मण निष्ठामा रहेका ब्राह्मण र क्षेत्रीता जसको यसो ओदन भनेर किन भने जसो भात खानेकुरै यिनीहरू त पेटभित्र चबाएर खाइन्छन् भने मृत्यु छ उपसेचन हुन्छ। मृत्युता उपसेचन त्यो मृत्यु त उपसेचन हुने छ, चटनी हुने छ। भातसँग लगाएर खाने तरकारी चटनी अचार जस्ता हुन्। त्यो कालै यहाँको चुरफेरि सबभन्दा ठुलो नै यी त अचार जस्ता हुन् भने अरूको त भगवानको भगवान अरूको त के कुरा हो र। त्यस्ता निष्ठामा ब्राह्मण र क्षेत्रीता हजुरको ओदन भात हो भने भवत ओदन ब्राह्मण यसो ब्रह्म छ छात्रम छ अब यसो भवत ओदन त्यसरी तपाईँको भवत ओदन तपाईँको यो त खानेकुरा भात सर हो भने र मृत्यु त्यहाँदेखि बाँकेर त्यो जुन मृत्यु छ संसारलाई लाने काल छ त्यो काल नै तपाईँको त अचार जतिको एक हाल लाने पुग्दैन भने अरूको त के कुरा भनेर यो कठो बनिसक्यो कुरो। यो कठोरी मुण्डको उपनिषदमा यो मन्त्र छ। त्यसो भएको हुनाले अब यो तपाईँ सम्पूर्ण अनन्त लोक चाहिँ नि तपाईँको ब्रह्म तपाईँकै पेटमा छ। तपाईँको तेज छ नि तेजोबी आपुरे जगत समग्र भाषस्तवरा प्रतिबन्ध विषो तपाईँको एक अंश अलिकति तेजले त संसार यस्तो तेजिलो छ। तपाईँको अनन्त तेजले भरिभर भएको तपाईँमै सबै कुरा समाप्त हुन्छ। त्यसो भएको हुनाले अब अरूको त के कुरा पर्छ। अब त्यसो भएको हुनाले लेलियसेग्र सबै तपाईँका जिब्रामा तपाईँका धारामा अल्झिएका देखिएछन्। तपाईँको प्रभावभन्दा ठुलो अर्को केही छैन। त्यसो हुनाले आख्याइमीको भगवान उग्र रूप हो। तपाईँको उग्र रूप देखेर तपाईँको डरलाग्दो तपाईँको उग्र रूप डरलाग्दो क्रूर रूप भनेको कसैलाई दया नगर्ने। अब मर्न आँट्यो
यसलाई नमार्दै नलैजा भन्दा त्यसलाई नलगी नछोड्ने, उग्र भनेको कठोर निर्दयी। अब लालो वालो पाल्न बाँकी छ, यसलाई नमार्दै भन्दा पनि त्यसलाई नलगी छोड्दैन। त्यसो हुनाले भयो तपाईँ त्यसो हुनाले तपाईँको यो उग्र रोगको दर्शन पाएँ। तपाईँ मदेखि प्रसन्न हुनुहोस्। तपाईँको अब विज्ञातुम् इच्छामि भवन्त माध्यम प्रजानामले तपाईँको अब परमेश्वरको यसो प्रभाव। अब तपाईँको लागि जुन मैले अहिले विराट रूपको दर्शन गरिरहेको छु, यसको चाहिँ तपाईँको वास्तविक तात्विक कुरो मैले अझ जान्न सकेको छैन, त्यो जान्न इच्छा गर्दैछु। विज्ञातुम् इच्छामि भवन्त माध्यम प्रजानाम तम प्रवृत्तम। त्यसो हुनाले तपाईँको यस्तो किसिमको विराट रूपको प्रवृत्ति, यस्तो विस्तार मैले देखेको थिइनँ। यो म जान्न खोज्दैछु भगवान् भन्नु अर्जुनले चाहिँ नि भगवान्पट्टि फर्केर नमस्कार गरेपछि त्यो विराट रूप शरीरमध्ये एउटा मुखबाट फेरि भगवान् भन्न थाल्नुभयो। विराट रूप भइकन त्यहाँ हजारौँ टाउका मध्ये एउटा टाउकाबाट बोल्न थाल्नुभयो। त्यसैमध्ये अब अरूपट्टि लगेर तिमीलाई ल कालोस्मै लोको प्रवृत्त लोकानुसमा तुमिह प्रवृत्त हृदय त्वाम न भविष्यन्ति सर्वे अवस्था प्रत्यनिकेषु योधा। म यो सारालाई लोकलाई छाए गरी काल पनि मै हुँ। काल गणना गरेमा म कालम कलय दागेको जसो गणना गरे जसो कला छुटिन्छ त्यो कालमा हुँ। लोक चाहिँ नि अब छ्याए नाश गरे पनि मै हुँ। प्रवृत्त लोकको सृष्टि स्थिति लय गर्ने पनि मै हुँ। छ्याए गरेर सृष्टि गर्ने पनि मै हुँ। त्यसो हुनाले यो समर्थु भनेको समार गर्ने पनि मै हुँ। त्यसो हुनाले हृदय मदेखि बाहेक अरू हृदय भने मदेखि बाहेक अरू कोही पनि छैन। यो अवस्था प्रत्यय मदेखि बाहेक मारे वस्तु अर्काले मारेर मारिँदैन, सबै मबाटै सृष्टि स्थिति लय हुन्छ। त्यसो हुनाले अवस्थित प्रत्यय अनिकेत अनिकेत अब प्रत्यनिके सुविधा प्रतिपक्षी अनिकेत भनेको योद्धा हुन्। प्रतिपक्षी सबै तिम्रा शत्रुहरू दुर्योधनका पक्षका जुन योद्धाहरू विपक्षी योद्धाहरू यी सबैलाई मैले निलिसेको छु। यिनीहरूलाई तिमी मेरै मुखमा परिरहेको छन्, तिमी हेर। त्यसो हुनाले यिनीहरू नै मैले मेरा मुखमा परिरहेका छन्, यिनले तिमीलाई मार्न सक्दैनन्। अब यी पहिले मरिसकेका छन्, लगाएर मेरै दाँतमा अड्केका छन्। दुर्योधनहरू सबैलाई हेर्दै जाऊ। तस्मात् तु उस्थित यसो। त्यसो भने तिमी उठ, अब लडाइँ गर्दैनौ भने यस्तो कुरा छोडिदेऊ। तिमीले मार यी सबै मैले मारिसकेँ, यी सबै मेरै मुखभित्र छन् भने तिमीलाई यिनले मार्छन् म मर्छु भन्ने डर के भयो र। त्यसो हुनाले यिनीहरू त मेरा लागि भुस्रा जत्रा पनि होइनन्। त्यसो भएको हुनाले तस्मात् तम उत्तिष्ठ यसो। त्यसमा तिमी उठ, यस कीर्तिलाई लिय, जित्न शत्रुलाई जित, समृद्ध राज्यलाई भोग गर। शत्रुलाई जितेर समृद्ध राज्यमा भोग गर। मया एव यते नियता पूर्व मया एव मैले नै यिनीहरूलाई नियता पहिल्यै मारिसकेको छु। अब मर्या माथि मार तिमी त मर्या माथि मारे सर मात्र, तिमी त निमित्त मात्रै हो। यिनीहरू पहिल्यै मैले मारिसकेँ, मेरै मुखमा छन्, मदेखि बाहिर यिनीहरू छैनन्। मैले मारे तिमी सम्झ। मैले मात्रै नियता पूर्व निमित्त मात्र भव सभ्य साक्षी। तिमी निमित्त मात्रै बस। हे सभ्य साक्षिन्। अर्जुनको नाम सभ्य साक्षी अर्जुन, हे अर्जुन भन्ने हो। सभ्य साक्षिन् तिमी पहिले मैले मारिसकेँ हुनाले तिमी त एउटा निमित्त मात्रै। तिमी उभिदेऊ। अब मरेकालाई त मारे के गाह्रो भयो। त्यसो भने तिमी पहिले मारिसकेका जान। अब यहाँ निमित्त सभ्य साक्षिनको अर्थ यहाँ के गरेछ भने सभ्येन वामेन अपि हस्तेन शराणाम छेपात। देवरे हातले पनि बाण चलाउन उत्तिकै जान्ने। दाहिने हात यसो गरेर चाहिँ नि दाहिने हात चाहिँ नि मात्रै होइन, देउरे हात पनि चलाउन जान्थे। देउरे हात दाहिने हात तिम्रो लागि बराबर छ। त्यसो भने दुई देउरे हातकोबाट पनि सभ्य भनेको देउरे, अपसभ्य भने दाहिने हो। सभ्यम शरीरम शरीरम वामम स्यात् अपसभ्यम दक्षिणम। अमरको छ सभ्यम शरीरम वामम स्यात्
सभ्य भनेको देव्रे शरीर हो। वामम स्यात् अपसभ्यम त दक्षिणम, अपसभ्य भनेको दाहिना हो। अपशब्दको भनेको दाहिना हो भनेपछि सभ्य साइज भनेको सभ्य भनेको देव्रे हातले पनि बाण चढाउन जान्ने, देव्रे हात र दाहिने हात दुवै हातमा अभ्यास भएका। त्यसो भएको हुनाले अर्जुन तिमीले डराउनु पर्दैन। दृढम च भीष्मम च जयद्रथम च कथम तथा नान्यवियोध वीरान् मया हतहतम च जयमाम व्यतिष्ठाय सजेतासी रणेश वदान। तिमीलाई मुख्य गुरु द्रोणाचार्यको डर हो, ती पनि मेरै मुखभित्र छन्, मैले मारिसकेका हुँ। यिनको पिर नगर, किनभने द्रोणाचार्य गुरुबाट जसबाट पिडे जति भए पनि गुरु बढी जान्ने हुन्छ, शिष्य भनेको थोरै हो। शिष्य भनेको चाहिँ थोरै, त्यसमा लघुतावास हुन्छ। गुरु र शिष्यको युद्ध पऱ्यो पनि लघुतावास हुन्छ। त्यसमा द्रोणलाई डढेर जित्न सकिँदैन भन्ने जुन थियो। अनि अर्को तिमीलाई डर लाग्यो भीष्म पितामहदेखि, भीष्मले जसले अब वैष्णवलाई जित्न सकिँदैन भन्ने जुन थियो। त्यसो भएको हे अर्जुन तिमीले मैले मारिसकेको हुनाले तिमी नडराइकन युद्ध गर भन्ने सम्मको कुरा चाहिँ यहाँ वर्णन गरियो। ओम तत्सत।